नेपाल सरकारले नै प्रस्तावित गरेको हो र यो परियोजना कुनै सैन्य गठबन्धन हुँदै होइन तर नेपालको भौतिक विकासका लागि नै हो नेपाल जनसत्वको धनी मुलुक नेपालमा अहिले प्रस्तावित भएका निर्माणाधीन रहेका जलविद्युत आयोजनाहरूबाट जलविद्युत उत्पादन भइसकेपछि त्यो खपत गर्न त्यसलाई निर्यात गर्नका लागि पनि ट्रान्समिसन टावर चाहिन्छ नै र अघि भने जस्तै सडक व्यवस्थापन गर्नका लागि पनि हामीलाई थुप्रै साधन चाहिन्छ स्रोत चाहिन्छ र यो विद्युतको ट्रान्समिसनका लागि र सडक विस्तारका लागि नै यो परियोजना ल्याएको हो अब यो फेरि हामीले तिर्नुपर्ने चाहिने रकम होइन यो शुद्ध अनुदान त्यहाँ अनुदानको रूपमा आउने यो रकमलाई नेपालीहरूले सदुपयोग गर्न सक्नुपर्दछ र भौतिक विकासलाई चाहिँ हामीले निर्माणका क्रममा यसलाई सही सदुपयोग गर्न सक्छौँ भन्ने नै हाम्रो विश्वास हो त्यस कारणले यो अगाडि बढ्नुपर्छ र यसमा सहमत नहुने साथीहरूलाई पनि हामीले बिस्तारै सहमत गराएर लान सक्नुपर्छ भन्ने नै हाम्रो धारणा छ मिलेर अगाडि बढाउँछ कि तपाईँहरूको सल्लाह सुझाव पनि हामी दिन्छौँ होइन देशकै लागि हो सबै जनताको लागि हो त्यहाँले सबै पार्टीहरूको सामूहिक प्रतिबाट यो अगाडि बढाउने हो त्यो प्रयत्न गर्दै जान्छौँ नेपालमा फेरि के छ भन्दाखेरि अब संविधान सभाको निर्वाचन हुँदैन भनेको थियो नि सबैले होइन दुईपटक निर्वाचन भयो संविधान सभाबाट संविधान बन्दैन क्या अरे भन्दै थियो बन्यो हाम्रै पार्टीको मानिसहरू बारे पनि होला र भन्नुहुन्थ्यो भयो नि त होइन त्यसले हुन्छ कि हुँदैन भन्दा भन्दै पनि सहमतिकै आधारमा धेरै कुराहरू नेपालमा भएका छन् त्यस कारणले यो अहिलेको मुद्दालाई पनि हामीले सम्बोधन गर्न सक्छौँ भन्ने नै हामीलाई विश्वास छ